Hello students. So हामीले previous lesson we completed the chapter in nutrition in animals. Okay. Related to this chapter, previous chapter सँग related, we'll start a new chapter today. त्यसलाई चाहिँ हामी के भन्छ respiration in animals. Right. अब यो किन related छ भन्दाखेरि हामीले nutrition मा हामीले के भनेको थियो, there are 5 different steps. Okay. Ingestion, digestion, absorption, assimilation र egestion. Okay. एसिमुलेसन को प्रोसेस में हामीले के भनेको थियो कि हाम्रो बडीले चाहिँ डाइजेस्टेड फूड जुन चाहिँ छ त्यो डाइजेस्टेड फूडबाट पाएको जुन चाहिँ डिफरेंट केमिकल्सहरु छ हामीले के भनेको थियो कार्बोहाइड्रेट ग्लुकोज बनिन्छ, फ्याट्स फ्याटी एसिड्स बनिन्छ, प्रोटिन्स अमाइनो एसिड्स बनिन्छ, राइट। अब यो हामीले के भनेको थियो कि स्मल इन्टेस्टाइनबाट बिलाइले एब्जर्ब गर्छ, एब्जर्ब गरिसकेपछि डिफरेंट पार्ट्स अफ द बडीमा जान्छ युज हुनको लागि। ओके, अब यो युज जुन चाहिँ गर्ने प्रोसेस हुन्छ एसिमुलेसन को प्रोसेस छ हामी अलिकति डिटेलमा पढ्छ इन दिस च्याप्टर अफ रेस्पिरेसन इन एनिमल्स। ओके, रेस्पिरेसन इन एनिमल्स को बारेमा हामी अब रेस्पिरेसन इन एनिमल्स पढ्दाखेरि एसिमुलेसन को बारेमा हामी अलिकति के गर्छ डिस्कस गर्छ, राइट। सो अब रेस्पिरेसन द फर्स्ट वर्ड लाइक आई अलवेज टेल यू कि जबसम्म हामी टपिक बुझ्दैन लेट अस नो नट गो इन्टु द च्याप्टर, राइट। रेस्पिरेसन भन्नाले के बुझ्छ भन्दाखेरि रेस्पिरेसन भन्दाखेरि हामीले कमनली हामीले यो वर्ड सुनेको छ भने रेस्पिरेसन भन्दाखेरि हामी सास लिनु, ओके, बट रेस्पिरेसन भनेको सास लिनु मात्रै हैन। ओके, इट इज ओन्ली वन पार्ट अफ रेस्पिरेसन। रेस्पिरेसन को एक भाग चाहिँ ब्रीदिङ हो, सास लिनु हो, राइट। यसको सेकेन्ड पार्ट चाहिँ जुन चाहिँ डाइजेस्टेड फूडबाट ताकत बनिन्छ हामीलाई काम गर्नको लागि त्यो जुन चाहिँ प्रोसेस हुन्छ त्यो पनि जोडिन्छ, राइट। अब रेस्पिरेसनमा के आउँदो रहेछ भन्दाखेरि एक नम्बरमा ब्रीदिङ, ओके, वी हैव ब्रीदिङ, किन ब्रीदिङ बिना के हुँदैन रेस्पिरेसन स्टार्ट हुन सक्दैन, राइट। द सेकेन्ड पार्ट इज व्हाट वी कैन से इज very simple words ma okay what we can say is making energy, okay, ताकत बनाउने जुन चाहिँ प्रोसेस छ, ओके, ब्रीदिङ र एनर्जी बनाउने जुन चाहिँ प्रोसेस छ मेकिङ एनर्जी छ त्यसलाई चाहिँ हामी दुईटा सँगैलाई चाहिँ के भन्छ रेस्पिरेसन भनेर भन्छ, राइट। सो वी लर्न अबाउट बोथ दिस स्टेप्स इन डिटेल इन दिस च्याप्टर। ओके, अब हामीले अहिले एनिमल्स को कुरा मात्रै गर्दैछ। ओके, वी आर ओन्ली टकिङ अबाउट एनिमल्स। ओके, अब ओके देयर इज अ स्पेलिङ मिस्टेक। ओके, दिस इज ब्रीदिङ, ओके, ब्रीदिङ बी आर ई ए टी एच आई एन जी। ओके, सो फर्स्ट हामी यही ब्रीदिङ को बारेमा अलिकति डिस्कस गरौँ। ओके, ब्रीदिङ को बारेमा डिस्कस गर्दाखेरि ब्रीदिङमा हाम्रो के हुन्छ हामीले सास लिन्छ र सास छोड्छ। ओके, हामीले लामो सास लिएर लामो सास छोड्छ, कोही बेला थाकेको बेलामा छिट्टो सास लिन्छ छिट्टो सास फेर्छ, ओके, छोड्छ, राइट। फर्स्ट पार्ट इज ब्रीदिङ। ब्रीदिङ को पनि ब्रीदिङ इज डिवाइड इन्टु टु पार्ट्स। ओके, के पार्ट छ भन्दाखेरि सास जुन चाहिँ हामी लिन्छ हामी गर्छ जुन चाहिँ, ओके, सास भित्र हावा जुन चाहिँ भित्र तानिँदैछ त्यसलाई हामी के भन्छ इनहेल। ओके, इनहेल गर्नु सास भित्र लिनु र सास बाहिर जुन चाहिँ छोड्छ त्यसलाई हामी के भन्छ वी कल दैट एक्सहेल। ओके, इनहेल गर्नु एक्सहेल गर्नु, राइट। सो ब्रीदिङ को दुईटा भाग छ, एउटा सास भित्र लिनु एउटा सास छोड्नु। ओके, अब ब्रीदिङ वाइ इज दिस इम्पोर्टेन्ट भन्दा हामीलाई याद छ कि ब्रीदिङमा जब हामी सास लिन्छ, ओके, हामीले के हाम्रो बडीमा भित्र पस्छ कि, ओके, हामीलाई याद भएको चीज हो कि हामीले सास लिँदाखेरि अक्सिजन भित्र पस्छ र बाहिर निस्किँदाखेरि के निस्किन्छ कार्बन डाइअक्साइड। ओके, दुईटा चीज हुन्छ, हामीले सास भित्र लिँदा अक्सिजन पस्छ बाहिर जाँदा कार्बन डाइअक्साइड निस्किन्छ। ओके, अब जब अक्सिजन भित्र पस्छ, ओके, अक्सिजन भित्र पसिसकेपछि देन त्यसलाई चाहिँ अब युज गरिसकेपछि हाम्रो बडीले के बनाउँछ कार्बन डाइअक्साइड, त्यो चाहिँ अब हाम्रो बडीमा बस्नु भएन त्यही कारण त्यो चाहिँ हामी के गर्छ बाहिर निकाल्छ, राइट। सो ब्रीदिङमा दुईटा चीज हुन्छ, इनहेल अक्सिजन इनहेल गर्छ हामी, एक्सहेल गर्दा कार्बन डाइअक्साइड एक्सहेल गर्छ, राइट। अब हामीले नेक्स्ट हामीले अब ब्रीदिङ को बारेमा हामीलाई के याद हुनुपर्छ भन्दाखेरि, ओके, यो जुन
जुन चाहिँ इनहेल गर्ने प्रोसेस छ, ओके इनहेल भन्दा पनि हुन्छ, ओके वी क्यान कल इट इनहेलेसन। ओके इनहेलेसन सास लिनु, एक्सहेलेसन सासलाई बाहिर छोड्नु। ओके सेम थिङ, दुईटा सेम चीज। ओके इनहेल गर्नु इनहेलेसन, एक्सहेल गर्नु एक्सहेलेसन। ओके इनहेल र एक्सहेल गर्छ, राइट। सो अब हामीले 1 मिनेटमा कति खेप चाहिँ हामीले सास लिन्छ, कति खेप इनहेल गर्छ, कति खेप इनहेलेसन गर्छ, कति खेप एक्सहेलेसन गर्छ इन 1 मिनट, त्यसलाई चाहिँ हामी के भन्छ, वी कल दैट ब्रीदिङ रेट। ओके त्यसलाई चाहिँ हामी के भन्छ, वी कल दैट ब्रीदिङ रेट। मतलब 1 मिनटमा 1 मिनटमा कति खेप चाहिँ इनहेलेसन र एक्सहेलेसन हुन्छ, ओके त्यसलाई चाहिँ हामी के भन्छ, ब्रीदिङ रेट, राइट। अब नर्मली एउटा नर्मल ह्युमन बिइङमा, एडल्ट ह्युमन बिइङमा 18 देखि लिएर 25 टाइम्स सम्म हामीले इनहेल र एक्सहेल गर्न सक्छ। ओके सो ब्रीदिङ रेट जुन चाहिँ छ एडल्ट ह्युमन बिइङमा 18 देखि 25 को बीचमा हुन्छ, हामी नर्मली बसिरहेको बेला। ओके हामीले अझै हामीले कुद्नु थाल्यो, हामीले के एक्टिभिटी गर्दैछ भने यो अभियसली के हुन्छ, बढ्छ। ओके सो दिस इज इन सर्ट अबाउट ब्रीदिङ। ओके अब ब्रीदिङ भइसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा नेक्स्ट स्टेप हामीले के भनेको थियो कि नेक्स्ट स्टेपमा हामीले एनर्जी बनाउनु, ओके मेकिङ एनर्जी को कुरा हामीले गरेको थियो, राइट। अब ब्रीदिङबाट हामीले बडीमा के हाल्दैछ, अक्सिजन हाल्दैछ, राइट। सो त्यो अक्सिजन अब के हुन्छ, ओके त्यो अक्सिजन अब हाम्रो बडीमा के चाहिँ हुन्छ भनेर अब हामीले त्यो चाहिँ एनर्जी कसरी बनाउँछ त्यसले भनेर अब हामीले बुझ्नु पर्यो, राइट। अब जुन चाहिँ हामीले सास लिन्छ, ओके त्यो अक्सिजन हाम्रो लङ्स देखि लङ्सको बाटो हुँदा हुँदै हार्टमा पुग्छ, हार्टबाट चाहिँ त्यहाँदेखि त्यो अक्सिजन ब्लडमा पस्छ। ओके सो फाइनली अक्सिजन कहाँनिर पस्छ, हाम्रो ब्लडमा, राइट। अब भिलाइले जब डाइजेस्टेड फुड एब्जर्ब गरेको छ, राइट, त्यो एब्जर्ब गरिसकेपछि त्यो डाइजेस्टेड फुड पनि कहाँनिर छ, ब्लडमा। ओके सो हामीले के पढेको थियो कि हामीलाई एनर्जी दिने फुड, हामीले अहिले मेकिङ एनर्जी पढ्दैछ, राइट। सो हामीले के पढेको थियो, एनर्जी दिने फुड कुन चाहिँ हो, कार्बोहाइड्रेट्स। ओके कार्बोहाइड्रेट्स छ, राइट। अब हामीले के भनेको थियो कि डाइजेसन सकेर यो कार्बोहाइड्रेट चाहिँ हामीले हाम्रो बडीले पचाइसकेर यो कार्बोहाइड्रेट के बनिन्छ लास्टमा, ग्लुकोज, राइट ग्लुकोज बनिन्छ। ओके अब हामीले के याद राख्नु पर्यो कि ब्लडमा के छ, अक्सिजन छ, ब्लडमा के पनि पुग्यो, ग्लुकोज पनि छ। ओके त्यहाँदेखि हाम्रो हामीले सास लिँदाखेरि के पनि पस्यो, अक्सिजन पनि पसेको छ, राइट। सो हाम्रो ब्लडमा के छ, ग्लुकोज एन्ड अक्सिजन। अब के हुन्छ भन्दाखेरि हाम्रो डिफ्रेन्ट पार्ट्स अफ द बडी, हामीले अगाडि पनि हामीले लेसनहरुमा भन्दै थिए कि हाम्रो डिफ्रेन्ट पार्ट्स अफ द बडी दे आर मेड अप अफ सेल्स, राइट। हामीले न्यूट्रिसन इन प्लान्ट्स पढ्दाखेरि पनि हामीले के भनेको थियो, सेल्सको बारेमा हामीले पढेको थियो, राइट। अमिबाको बारेमा पढ्दा पनि हामीले सेल्सको बारेमा पढेको थियो, राइट। अब हाम्रो इच एन्ड एभ्री पार्ट अफ आवर बडीमा सेल्सहरु छ। ओके अब यो ब्लड इच एन्ड एभ्री सेलमा पुग्छ। ओके इच एन्ड एभ्री सेलमा पुगेपछि यो ब्लडमा के छ, अब ग्लुकोज र अक्सिजन छ, राइट। अब हाम्रो बडीमा भएको सेल्सहरुले चाहिँ के गर्छ, इच एन्ड एभ्री सेलले चाहिँ यो ग्लुकोज र यो अक्सिजनलाई युज गरेर के बनाउँछ, दे मेक एनर्जी। एनर्जी सँगसँगै पानी बनिन्छ। ओके विल जस्ट राइट वाटर एन्ड यो सँगसँगै के बनिन्छ, कार्बन डाइअक्साइड। ओके दिस इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। ओके हामीले बुझ्नु पर्यो। ओके एरोले देखाउँदैछ कि यो दुईटा मिक्स भएर यो तीनटा बनिँदैछ। ओके सो अब मेकिङ एनर्जी जुन चाहिँ हामीले भनेको थियो, ओके हामीले सास फेरिसकेपछि अक्सिजन ब्लडमा पुग्दैछ, हाम्रो ब्लडमा अलरेडी एब्जर्ब भएको ग्लुकोज पनि छ, राइट। अब जब त्यो ब्लड डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ, डिफ्रेन्ट पार्ट्स अफ द बडी हाम्रो केले बनेको, सेल्सले बनेको छ। ओके
अब त्यो सेल्समा चाहिँ के हुन्छ, ग्लुकोज र अक्सिजन सेल भित्र जब पुग्छ त्यो सेलले चाहिँ के गर्छ, यो दुईटा युज गरेर चाहिँ एनर्जी बनाउन थाल्छ, राइट। जस्तै हामीले खाना पकाउँदा, सब्जी पकाउँदाखेरि हामीले के गर्छ, सब्जीहरू काटेको हुन्छ, टमाटर प्याज मसलाहरू के काटेको हुन्छ, सबै मिसाउँदाखेरि सब्जी बनिन्छ, राइट। सो त्यसरी नै जब ब्लडले ग्लुकोज र अक्सिजन लिएर आउँछ, अब हाम्रो सेल्सहरूले के बनाउन थाल्छ, एनर्जी बनाउन थाल्छ, राइट। यो एनर्जी सँगसँगै के पनि बनिन्छ, वाटर पनि बनिन्छ, कार्बन डाइअक्साइड पनि बनिन्छ। वाटर हाम्रो सेल्सहरूलाई, बडीहरूलाई चाहिन्छ, ओके। सो त्यसले गर्दाखेरि त्यो वाटर युज भइहाल्छ। कार्बन डाइअक्साइड चाहिँ हाम्रो बडीमा यो चाहिँ नचाहिने चिज हो, राइट। सो अब यो कार्बन डाइअक्साइड के हुन्छ, यो कार्बन डाइअक्साइड फेरि ब्लडमा फ्याँकिदिन्छ सेल्सहरूले, ब्लडले ल्याएर फेरि लङ्सको बाटोबाट हार्टमा ल्याउँछ, हार्टबाट त्यो एब्जर्ब हुन्छ, तानिन्छ लङ्समा। कार्बन डाइअक्साइड ग्यास मात्रै के हुन्छ, लङ्समा तानिन्छ, त्यहाँदेखि हामीले एक्सेलेसन गर्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ, राइट। सो यो प्रोसेसलाई चाहिँ, ओके, जुन चाहिँ प्रोसेसबाट चाहिँ ब्रिदिङ गरेर हामीले अक्सिजन लिन्छ, त्यो अक्सिजन र ब्लडमा भएको ग्लुकोजले चाहिँ इच एन्ड एभ्री सेलले चाहिँ के बनाउँछ, एनर्जी, वाटर र कार्बन डाइअक्साइड बनाउँछ, र यो कार्बन डाइअक्साइड फेरि हामीले एक्सेलेसन गरेर बाहिर फ्याँक्छ। यो डल्लै प्रोसेसलाई चाहिँ हामी के भन्छ, रेस्पिरेसन भनेर भन्छ, राइट। अन्त यो प्रोसेस जुन चाहिँ के हुँदैछ, सेल भित्र हुँदैछ, ओके। हामीले रेस्पिरेसनको दुईटा भाग छ भनेको थियो, ब्रिदिङ र मेकिङ एनर्जी, ओके। जुन चाहिँ यो मेकिङ एनर्जी छ, एनर्जी बनिँदैछ, यो कहाँ बनिँदैछ भन्दाखेरि सेल्सहरूमा बनिँदैछ, राइट। सो यसलाई हामी के पनि भन्छ, वी अल्सो कल दिस, ओके, मेकिङ एनर्जी जुन चाहिँ थियो त्यसलाई चाहिँ हामी के पनि भन्छ, सेल्युलर रेस्पिरेसन, ओके। सेल्युलर रेस्पिरेसन डिफाइन गर्नु पर्यो भने, ओके, जुन चाहिँ सेल्स, जुन चाहिँ प्रोसेसले सेल्सहरूले चाहिँ ग्लुकोज र अक्सिजन युज गरेर एनर्जी, वाटर र कार्बन डाइअक्साइड बनाउँदैछ, त्यो प्रोसेसलाई हामी के भन्छ, सेल्युलर रेस्पिरेसन, ओके। यो सेल्युलर रेस्पिरेसनको लागि जुन चाहिँ अक्सिजन चाहिन्छ, त्यो अक्सिजन कहाँबाट आउँदैछ भन्दाखेरि ब्रिदिङ गर्दाखेरि आउँदैछ, राइट। सो यो दुईटै जब प्रोसेसहरू हामी सँगै लिन्छ, यसलाई चाहिँ हामी के भन्छ, रेस्पिरेसन भनेर भन्छ, राइट। So this is a very brief introduction to respiration, okay. हामीले in the next lesson we will discuss about some animals जसलाई चाहिँ एनर्जी बनाउनको लागि अक्सिजन चाहिँदैन, उनीहरुमा चाहिँ ब्रिदिङ छैन, उनीहरुकोमा सेलुलर रेस्पिरेसन मात्रै छ, ओके। हामी जुन चाहिँ ह्युमन बीइंग्सहरु छ, अरु एनिमल्सहरु छ, ठुलठुलो एनिमल्सहरु छ, ओके, तिनीहरुमा चाहिँ ब्रिदिङ पनि हुन्छ, रेस्पिरेसन, सेलुलर रेस्पिरेसन पनि हुन्छ, ओके। So we will discuss about different types of respiration in the next class, and we will also discuss about यो जुन चाहिँ ब्रिदिङ छ, अघि मैले भनेको जस्तै ब्रिदिङमा चाहिँ के हुँदैछ, अक्सिजन भित्र पस्दैछ, त्यो पसेको लङ्समा पसेको अक्सिजन चाहिँ ब्लडमा एब्जर्ब हुँदैछ, ओके, त्यो एब्जर्ब भएर ब्लडमा जाँदैछ, ओके। So we will discuss about all these things in the next class.